Suba Digital. Enjoy with us. प्राय सबै ठिकै छ तर माथि त्यहाँ एउटा के हाल्न लगाउनुस् र त्यसलाई मेन्टेन गर्नुस् अनि तपाईले भन्नुभएको जस्तै गरी सबैतिर वालहरू राम्रोसँग चेक गर्नु होला यो एरियालाई अलि कसरी मेन्टेन गर्न सकिन्छ त्यसलाई अलिकति ध्यान दिनुहोस् है अनि जुन फाउन्डेसनहरूको बारेमा पनि अब हाम्रो कुरा त भइसकेको छ तैपनि तपाईँ यसलाई यसलाई एक्सक्युज मी सर तपाईँको फोन कसको फोन मेरो एक्सप्रेसन हेरेर बताउनु त कसको फोन होला मलाई तपाईँको एक्सप्रेसन हेर्ने फुर्सद छैन कामको कुरा गर्नुहोस् तपाईँको गर्लफ्रेन्डको फोन एक्सक्युज मी कसले दिनु भन्यो अब त्यो जानुस् उता कस्तो झमेला क्या है हेलो
कल्पना ठिक्क पर्यो, ना रह्यो फोन ना बच्चा घन्टी। हेलो, हे बिनाजु, हे काम गर्दिन यहाँ म, यहाँ काम गर्नु नि कलका गर्लफ्रेन्ड सम्हाल्नु यार। कहाँ आएर मात्र खुस्क्यो फेरि? तिमीलाई त म लन्च गर्यो कि गरेन भनेर सोध्नलाई फोन गरेको, दौडेर आइहाल्नु पर्छ। हे भगवान्, बस त्यतिको लागि? अनि मेरो फोन किन इग्नोर गर्यौ त? कुरा बुझेन, फोन उठाउन मिल्दैन थियो। हजुरलाई हिजै बिन्ती गरेको होइन म आज भ्याउँदिन भनेर? बिजी हुँदा मोबाइल अफ गर्नु पर्दैन? फोनमा चाहिँ किन चिचायो कि? रिसले मेरो फोन किन उठाएनौ? तिम्रो यही अदा त मनपर्छ मलाई। तारिफ पछि पहिला केही खाऊ, मलाई भोक लागिसक्यो। ल, अहिलेसम्म केही पनि खाएकी छैनौ? तिमीले नखाइकन म केही खान्छु कि? तिमीले चाहिँ टन्न खाएर आयौ। खाएँ, टन्नै खाएँ। भाइ यता आउनुहोस् त। कल्पना, कति पटक त तिमीले मेरो रुमको भाडा पनि तिर्दै थियो, अझै याद छ? स्टोभमा मर्तेलसम्म पनि हालिदिएको थियो। म आज जे छु सब तिम्रै कारणले छु, तर अफसोस जस्तै मलाई यो उचाइसम्म पुर्याएको छ उसैलाई समय दिन सकेको छैन। तिमी धेरै सोडा नहालै, ती सबको बदलामा म त अहिले केही माग्छु नि। यो ज्यान हाजिर छ म्याडम। पक्का? पक्का। प्रमिस? प्रमिस? राम्ररी प्रमिस भन न। एक दिनको लागि मलाई कतै टाढा लिएर जाऊ भनेको, जहाँ तिमी र म मात्रै हुनेछौ। म्याडम जी, मसँग तपाईँ बाहेक थुप्रै अरू कामहरू पनि छन्। प्लिज यसपालि नो बहाना, प्लिज नो, प्लिज विजय, नो वे, प्लिज नो, प्लिज नो, चुप, नो नो, चुप चुप, प्लिज प्लिज लो बना ना, नो लो बना, नो लो बना, नो लो बना, नो लो बना जीतो। ओके, थैंक यू। Oh.
पनि भन्नु पर्छ नि न त मोबाइल नै लाग्छ न त उसैले फोन गरेकी छे एउटा सन्तान भनेर माया गर्यो ताल यस्तो छ बिहे गर्ने उमेर भइसक्यो केटा खोज्नुस् भन्यो भने लाग्दैन अब जे गर्नुपर्छ तपाईँ नै गर्नुहोस् तापेर बस्नुहोस् पानी सुस्मी तिमीले मेरी छोरीलाई चिनेकी रहेनछौ उसले यस्तो उस्तो कुनै पनि काम गर्दिन जुन तिमीले भनिरहेकी छौ मलाई मेरी छोरीमाथि पुरा विश्वास छ उसले यो दामोदरको शिर झुकाउने काम कहिले पनि गर्नेवाला छैन केही नबोली नजिक आउन गाह्रो हुन्छ सानो ओ केही नबोली नजिक आउन गाह्रो हुन्छ सानो नबोलेर माया लाउन गाह्रो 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 नजिक आउन गाह्रो हुन्छ सानो Oh,
आज होइन, कुनै दिन म मिठो कफी बनाउँछु, कफी खाएर जाऊ न त। नो, बस्दैनौ? तिमी जाऊ। बाई बाई, जाऊ है त, म फोन गरौँला नि। ओके। बाई बाई बाई, टेक केयर। छोरी, वेलकम वेलकम। कहाँ हराएगी मेरी छोरी? ठुली भइसकेकी छे। के म सोध्न सक्छु मेरी छोरी हिजो कहाँ गएकी थी? न कुनै खबर, न कुनै सम्पर्क। तिम्रो फोन पनि आएन, हाम्रो फोन पनि लागेन, अनि तिम्रो मोबाइल पनि स्विच अफ रहेछ। पापा, हिजो म रेणुकाको घरमा थिए। रेणुका? यो रेणुका भनेको को हो छोरी? रेणुका मेरो साथी हो पापा। तिम्रो साथी? पहिले त मैले कहिले पनि यो नाम सुनेको थिइन। मेरो नयाँ साथी हो पापा। हिजो उसको बर्थडे पार्टी थियो, मैले नाइ बस्दिन भन्दा पनि मान्दै मानिन, एकदम जिद्दी छे पापा त्यो त। ओहो छोरी, तिम्रो साथीको हैबिट त ब्याड रहेछ। त्यति मात्रै कहाँ हो र पापा, उसले त मेरो मोबाइल खोसेर स्विच अफ गरिदियो, मलाई फोन पनि गर्न दिएन। ए हो र, इट्स ओके छोरी। आइ एम सॉरी पापा। इट्स ओके। म पनि के कम, दामोदर की छोरी हुँ। हिँड मलाई घरसम्म पुर्याइदिए भने अनि ढोकासम्म पुर्याउन आएकी थिए। शाबास छोरी। अनि तिमीले आफ्नो साथीलाई भित्र किन नबोलाएकी? ओ शिट, भुले पापा। नेक्स्ट टाइम उसलाई घरभित्रै बोलाएर मिठो चिया खुवाएर अनि पठाउँछु। ओके पापा। गुड पापा, म जाउँ, साह्रै थाकेकी छु। रातभरि नचाइ नि त त्यसले। ओके, गएर सुत है। थ्याङ्क यू पापा। होइन, कहाँ थियौ तिमी रातभरि? मैले सबै कुरा पापालाई बताइसकेको छु, जान्न मलाई पापासँगै सोध्नुहोस्। बाई। मेरी छोरी आफ्नो नयाँ साथी रेणुकाको घरमा बसेकी थिए, किनभने रेणुकाको हिजो बर्थडे पार्टी थियो र बर्थडे पार्टीमा नाच्न पर्छ भनेर मेरो छोरीलाई त्यही रोकेको थियो र उसको मोबाइलको स्विच पनि अफ गरिदिएको थियो र मोबाइलको स्विच अफ भएको कारणले उसले हामीसँग सम्पर्क गर्न सकेन र आज बिहान मात्रै उसको साथीले हाम्रो घरसम्म पुऱ्याए र मैले उसलाई तिम्रो साथीलाई किन भेटाएनौ भन्दाखेरि अर्को पटक भेटाइदिन्छु बाबा, यसपालिको लागि सरी भनेर मसँग प्रमिस गरेकी छे। बुझ्नुभयो? यो घरमा किन चट्याङ पर्न खोजिरहेछ? Thank you.
हेलो, ए आइपुग्नु भयो हजुरहरू। ल बस्दै गर्नुहोस्, हामी पनि आइहाल्छौँ। हजुर हस् सर, उहाँहरू आइपुग्नु भएछ, एकचोटि भेट्नु पर्यो। जाउँ न त, यतातिर एकचोटि चेक गर्नुहोस्, अनि यो स्विमिङ पुल पनि, अनि बाँकी के छ सबै चेक गर्नुहोस्। यो सबै तपाईँको जिम्मामा। अनि श्रीजी, त्यो फाइल एकचोटि ल्याउनुहोस्, म चेक गर्छु है। खै त्यो ग्राफ देखाउनुहोस् त, तपाईँ अनि तपाईँ दुवैजना मसँग हिँड्नुहोस् प्लिज। अब जसको फोन आए पनि मलाई दिने होइन, कसै कल आए टिपेर राख्नुहोस्। हेलो, को बोल्नु भयो होला? म बोले कि कस्तो अचम्म, यता पनि मै बोल्दैछु। बाह्र सत्ताइस कुरा नगर्नुहोस्, त्यहाँ विजय महोदय हुनुहुन्छ, खुरुक्क फोन दिनुहोस्। उहाँ त हुनु त अहिले मिस। झुट नबोल्नुस्। भन्नुहोस्, म उसको बासना फोनबाट पनि थाहा पाउँछु, खुरुक्क फोन दिनुहोस्। हजुर, तपाईँको आवाज आइरहेको छैन। हेलो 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 ओके, ल यो हेर्नुहोस् त, अब यसपछि यो पार्टहरूलाई मेन्टेन गर्नुपर्ने देखिन्छ। मैले नबुझेको कुरा नि, तपाईँको यो हँसिलो अनुहारमा छिन छिनमा ग्रहण किन लागिरहन्छ? हेलो, केही बोल्नुहुन्छ कि? I'm not pregnant, you stupid. मैले जोक गरेको। ग्रहण त हजुरको फेसमा पनि लाग्दो रहेछ नि। Oh, my God.
हजुर सर। कहाँ हराउनु भो? चार बजे मिटिङ छ हैन? सर, आज मेरो अफ छ सर। नो छुट्टी, एक मिनट भित्रै आउनुहोस्। परेको मिटिङको एजेन्डा बारे छलफल गर्नु छ, तुरुन्तै। सानो प्रब्लम छ सर। ए पागल नबनाउनुस् यार, चुप लाग्नुस्, छिटो आउनुस्। ले कस्तो मान्छे। हेलो, अरे दामोदर जी, आउनुहोस् आउनुहोस् आउनुहोस्, बस्नुहोस्। मैले कल्पनाको जाँच गरिसकेको छु। के भएको रहेछ छोरीलाई? आतिनु पर्ने केही कुरा त छैन नि? बिल्कुलै छैन। अनि भएको चाहिँ के रहेछ नि? बधाई छ तपाईँलाई, तपाईँ हजुरबा भन्दै हुनुहुन्छ। कल्पनाको बे हुनु अगाडि सबै सम्पत्ति आफ्नो बनाऊ भन्ने सपना थियो, सपना सपना नै रह्यो। नचाहेर हिँड्न थाली नाठोलाई। अब त्यसको बे हुन्छ अनि सबै सम्पत्ति सोरेर लान्छ त्यसको लोग्नीले, अनि म चाहिँ भजन कीर्तन गाएर बस्छु कुनै मठ मन्दिरमा। त्योभन्दा पहिला केही सोचिहाल। बिताइदिउ त्यसलाई। त्यसलाई मारेपछि सबै खरानी हुन्छ अनि के भुत्रो गर्छौ तिमी? भयभरको सबै सम्पत्ति त्यसकै नाममा छ, त्यसलाई मारेपछि के मतलब? मारिदिन्छु भनेको होइन, बिताइदिउँ भनेको हो। कस्तो नबुझेको? बुढी बोकाइदिउँ भनेको। औँसीमै जन्मे पनि बुद्धि चाहिँ छ है तिम्रो। कालु, तिमी ठिक छौ? यो के गर्यो? आफ्नो पापाले धोका दियो होइन? मेरो माया कहाँनिर कमजोर भयो कालु? I'm sorry, पापा। को हो त्यो मान्छे भन्नु? सुनिनौ, मैले के सोधे? को हो त्यो मान्छे? जसको हो उसले मलाई स्वीकार्छु भनेको छ बाबा। त्यसो भए भन न, को हो त्यो मान्छे? नै बाबा, म अहिले उसलाई डिस्टर्ब गर्न चाहन्न। उसलाई डिस्टर्ब हुन्छ अनि तिम्रो पापाले नि? भन न, को हो त्यो मान्छे? भन, को हो त्यो मान्छे? भन, को हो त्यो मान्छे? भन। पापा, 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 यदि मैले समयमै तिम्रो कुरा मानेर यसको बिहे गरिदिएको भए सायद आज मैले यो दिन देख्दिन थिएँ होला। औषधिले रोग त रोकिएला, तर मन त रोकिँदैन निकालु। त्यसैले
ढिला नगर तिम्रो लागि पनि मेरो लागि पनि हैन के भएको हो मेरी छोरीले आफ्नो पेटमा कसैको बच्चा बोकेकी छ यसले मलाई बताइन तर तिमी उसको सौतेनी आमा भए पनि तिमीलाई बताउँछ कि सोधो यसलाई यसको पेटमा भएको बच्चा कसको भनेर के भएछ भनेको भन्न मिल्दैन कल्पनालाई अरू कसैले बिताएछ खाऊ यत्रो भाग अब म एटेन्सन गर्दै म यो बिल्डिङको बारेमा हजुरहरूलाई विस्तृत जानकारी गराउन लागिरहेको छु र यसको टोटल ल्यान्ड एरिया हो 2053.50 स्क्वायर फिट छ र बिल्डिङ एरिया चाहिँ नि 1369 स्क्वायर फिट छ र यसको ग्राउन्ड फ्लोरमा ड्रइङ रुम छ किचन छ टोयलेट छ टु नम्बर्स र स्टोर रुम पनि छ तल ग्राउन्ड फ्लोरमा यसै गरी फर्स्ट फ्लोरमा मास्टर बेडरुम विथ टोयलेट अनि बेडरुम सरी सर ओके अब यसै गरी फर्स्ट फ्लोरमा मास्टर बेडरुम विथ टोयलेट बेडरुम टु नम्बर्स मिस्टर विजय तपाईँलाई यो मिटिङभन्दा अरू नै कुरा इम्पोर्टेन्ट लाग्छ भने तपाईँ यो कोठाबाट बाहिर जान सक्नुहुन्छ आई एम एक्सट्रिमली सरी सर कन्टिन्यू अब म फर्स्ट फ्लोरतिर जाँदैछु यसमा मास्टर बेडरुम विथ टोयलेट्स वान नम्बर्स बेडरुम टु नम्बर्स स्टडी रुम वान नम्बर्स टोयलेट टु नम्बर्स यसै गरी सेकेन्ड फ्लोरमा पूजा कोठा र विजय कहाँ छ हजुर विजय मिटिङ चलिरहेछ विजय चाहिँ कहाँ छ त्यही मिटिङमा हुनुहुन्छ यता यता तर मिस सुन्नु न मिस हेलो सर मैले त रोकेको थिएँ अब भन्दा भन्दै मलाई तिमीसँग कुरा गर्नु छ माफी चाहन्छु मिस्टर विजय तपाईँहरूको भलाकुसारी बाहिर गएर गर्नुहोस् Go out. Sorry, sir. यो के तमासा गरे कि यहाँ हाम्रो मिटिङ चलिरहेको छ तिमी बाहिर बस्छ म एकछिन आउँछु होइन तिमी पनि मसँग बाहिर हिँड यो मिटिङमा तिमी पछि आऊ विजय यो कुनै नाटक देखाउने रङ्गमञ्च छैन तपाईँ बाहिर गइदिनुहोस् भन अब के भन्नु छ किन केही बोल्दिनौ तिम्रो काम छैन यसको यो अर्थ होइन अरू कसैको पनि काम छैन कल्पना तिमी घर जाऊ म इम्पोर्टेन्ट मिटिङमा छु म तिमीलाई पछि भेट्छु अहिले तिमी घर जाऊ है
मैले तपाईँलाई पहिले नै भनेको थिएँ भित्र मिटिङ चल्दैछ डिस्टर्ब नगर्नु भनेर। तर हाम्रो विजय सर नै ठिक होइन क्या, मतलब ठिक हो, म जान्छु ल। सर मलाई कल्याण सरको अफिससम्म लिफ्ट दिनु है। हेर्नुहोस् एक्चुली सर मलाई आज एकदमै हिँडेर जाने मुड चलिरहेछ, म हिँडेर जान्छु नि है। यता होइन ट्याक्सी। कल्पना के भो मसँग बिहे गर। तिमी आफैले भनेको होइन, जबसम्म हाम्रो घर हुँदैन, जबसम्म हाम्रो कुनै दलिलो स्रोत हुँदैन, तबसम्म बिहे नगर्ने भनेर। याद छ होइन तिमीलाई, त्यति बेलासम्म ढिला भइसक्छ विजय। किन यस्तो कुरा गर्दैछु तिमी? आइ एम प्रेग्नेंट, म आमा बन्दैछु। ओ गॉड। एनिवे बधाई छ तपाईँलाई, तर आइन्दा मसँग यस्तो घटिया मजाक गर्यो भने चर्काइदिन्छु फेरि। रिङ्गटा लाएर जब म ढले तिमीले सम्झो कमजोरीको कारणले हो, लगेर फ्याँकिदेऊ कुनै हस्पिटलमा अनि फर्कियो आफ्नो व्यस्त लाइफमा। कति माया गर्छौ है तिमी मलाई। तिमीलाई हस्पिटलमा छोड्नु मेरो बाध्यता थियो। म तिम्रो बच्चाको आमा भन्दैछु, त्यो चाहिँ मेरो चाहना हो। तिमी मेरो कुरा किन बुझ्दैनौ कल्पना? छ महिनापछि मेरो प्रमोसन हुँदैछ, त्यसपछि तिम्रो मेरो सपना पुरा हुँदैछ, यो बच्चाले मेरो क्यारियरमा धक्का लाग्न सक्छ, त्यसैले प्लिज यो बच्चा गिराइदेऊ। त्यति बेलामा आँखा देखेनौ मलाई, अहिले आएर सपनाको कुरा गर्छौ, त्यो बेलामा तिम्रो सपना कहाँ गएको थियो? तिमीसँग त बहस गर्ने बेकार छ। आँखा जुदाउने सामर्थ्य छैन, बहस त परको कुरा हो। मेरो लक्ष्यको अगाडि तिम्रो आँसुको कुनै मूल्य छैन। मेरो बाबाको अगाडि तिम्रो लक्ष्यको पनि कुनै मूल्य छैन। मेरो परिवारमा सबैलाई थाहा भइसक्यो, टाल्ने कतै ठाउँ छैन, सबै छाता झुल्ल भइसक्यो विजय। यी सब कुराले मेरो बाबा एकदम डिस्टर्ब हुनुहुन्छ, एकदमै डिस्टर्ब हुनुहुन्छ। मलाई सिन्दुर हालेर बरु एउटा कोठामा राखिदेऊ, तिमीले मलाई समय दिनु पर्दैन विजय, प्लिज। अहिले बिहे इम्पोसिबल। बिहे अगाडि बिना सिन्दुर पेट देखाएर समाजमा हिँड्न सक्दिन म, किन बुझ्दैनौ? त्यसरी त भन्दैछु बच्चा गिराइदेऊ भनेर। के मसँग बिहे गर, के मलाई मार। मर्नु त मर, मर जाबर। कल्पनालाई बुढी कसले पकाएको भन्यो? कसले? मैले पकाइदिएको।
यसो भन्यो भने तिम्रो लोग्नेले कल्पनाको बिहे मसँग गरिदिनुपर्छ, अनि त तिम्रो पनि सपना पुरा, मेरो पनि सपना पुरा, सारा सम्पत्ति तिम्रो र मेरो कब्जामा। अन्त कतो लाग्यो, कतो ठिक छ, ठिक छ? औँसीमै जन्मे पनि बुद्धि चाहिँ छ है तिम्रो, हिँड जाउँ। हो त, जानुस्, कुरा गर्नुहोस्। अब जे भयो भयो, छोरीको पेटमा भएको बच्चा त हाम्रै माइती केटाको रहेछ नि, कहाँ पोख्यो घिउ आफ्नै बागमा? बरु जति चाँडो हुन्छ उनीहरू दुईजनाको बिहा गरिदिउँ। सुन्नुभयो तपाईँले? सुन्नुभयो? सुन्नुभयो? सुन्नुभयो भने सुन्नुभयो? हँ, के भयो तपाईँलाई? लक्ष्मी पार्वती सीता राधा महादेवी चामुंडा चंडिका भगवती काली सर्वदिव्य नमो नमः। आज हामी कलियुगमा छौं, फरक यति छ सत्य द्वापर त्रेता युगमा स्त्रीहरू देवीको रूपमा चिनिन्थे, उनीहरूसँग जस्तो परिस्थितिको पनि सामना गर्ने सामर्थ्य थियो। तर यो कलियुगमा हरेक स्त्रीहरू कुनै न कुनै रूपमा पुरुषसँग हारिरहेका छन्। आज त पनि एउटा पुरुषसँग हारेकी छस्, त पनि त कलियुगकी नारी होस्। अघिल्ला युगका नारीहरूले जित्थे, तर त चाहिँ किन हार मान्छेस्? पख बिना सिन्दूर कुनै पुरुषको पेट बोकेर एक पटक त तैँले गल्ती गरिसकिस्, फेरि किन गल्ती दोहोऱ्याउँछेस्? तेरो पेटमा भएको बच्चाले यो संसार हेर्न खोज्दैछ, त्यसलाई किन मार्छेस्? त्यसको के दोष छ? जति गल्ती तेरो छ त्यति नै गल्ती तेरो प्रेमी विजयको पनि छ, तर आत्महत्या चाहिँ तैँले मात्र गर्नुपर्ने? आज त मरिस भने अर्की एउटी नारी मर्छे, त्यसैले तैँले मर्नु हुँदैन, तैँले हार्नु हुँदैन। तैँले त त्यो पुरुषसँग लड्नु पर्छ जसले त माथि पुरुषार्थ थोपरेको छ। त हार्नु हुँदैन कल्पना, तैँले हार्नु हुँदैन, त कमजोर हुन पाउँदिनस्। कथाले नयाँ मोड लिइसक्यो, तिम्रो लोग्ने त मर्यो, अब के गर्छौ? अब तिमीले जिन्दगीभर विधुवा भएर बस्नुपर्छ, यो सब त्यही कल्पनाको कारणले भएको हो। आफ्नो लोग्नेको हत्यारालाई यस घरमा सजिलैसँग बस्न दिनुहुन्न, निकालिदिए हुन्छ त्यसलाई यस घरबाट, त्यसपछि त न रहन्छ बाँस न बच्छ बाँसुरी। बरु यो लासलाई लगेर फाँकिदिउ बाहिर, कोही मलामी आइपो हाल्छन् कि। पापा
मलाई छोडेर नजानुस् पापा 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 तेरो त अब छाया पनि पर्न दिन्न म यो घरमा म यो घरमा राख्दै राख्दिन जसको बुढी बोकेकी होस् त्यसैकोमा गएर बस निस्किहाल त यहाँबाट गइहाल भन्नुहोस् के भयो त्यसो भए बच्चाको बाबुको नामको लागि लड्नुहुन्छ होइन अनि अंशको लागि लड्नुहुन्छ त त्यो पनि होइन के को लागि लड्नुहुन्छ त मसँग सम्बन्ध राखेपछि मेरो पेटमा भएको बच्चालाई स्वीकार गर्न अस्वीकार गरेर मेरो बलात्कार गर्ने एउटा सामाजिक अपराधीलाई सजाय दिलाउनको लागि म लड्छु के भन्नुहुन्छ त्यो मान्छेमाथि विश्वास राखेर मैले आफ्नो संस्कार बिर्सेँ अनि सम्बन्ध राखेँ तर त्यसले मेरो विश्वास तोड्यो अब तपाईँ नै भन्नुहोस् कहाँ जाउँ म के भन्छ समाजले मलाई बेसिया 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 व्हाट व्हाट डु यु मीन त्यतिखेर तपाईँले आफ्नो होस गुमाउनु भयो आज उसले कर्तव्य बिर्स्यो तपाईँहरू दुवैजनाले संस्कार बिर्सिनु भयो र केस हेर्दाखेरि तपाईँहरू दुवैजनाको बराबर गल्ती छ यो म बोलेको होइन यो अदालत बोलेको हो मैले न्याय पाउँदिनँ भन्नु खोज्नु भएको पाउनुहुन्छ यदि तपाईँ कमजोर हुनु भएन भने त्यही न्यायको लागि त म यहाँसम्म आएँ कि पहिला पनि कोही आएको थियो तर समाज र अदालत मिलेर त्यो आइमाईलाई बेस्या बनायो नतिजा के भयो थाहा छ तपाईँलाई नतिजा त्यो बच्चालाई सडकमा फ्याँकेर त्यो आइमाईले आत्महत्या गरी त्यो आइमाईको जस्तो दुर्गति तपाईँको नहोस् भनेर हामी चाहन्छौँ त्यसैले अदालत पुग्नु अगाडि अदालतले सोध्ने प्रत्येक प्रश्नको जवाब तयार पार्नुहोस् सायद मेरो कुरा बुझ्नुभयो होला कल्पनाजी उहाँ मेरो सहकर्मी साथी करण वकिल हुनुहुन्छ उहाँको वचन अलिक कठोर छ तर मन एकदमै सफा छ उहाँले जे बोल्नुभयो तितो बोल्नुभयो तर सत्य बोल्नुभयो भर्खरै आत्महत्या गर्ने एउटी आइमाईको कुरा गर्नुभयो नि त्यो आइमाई अरू कोही नभएर उहाँकी आमा हुनुहुन्थ्यो भन्नुहोस् अब मैले के गर्नुपर्छ सर के हो यो तपाईँको नाममा लेटर आएको रहेछ आई थिङ्क सर हाम्रो प्रोजेक्ट पास भयो जस्तो छ गुड तपाईँ नै पढ्नुहोस् सरी सर माछा त ठुलै परे जस्तो छ के भयो सर कल्पनाले मेरो विरुद्ध
मुद्दा हाली छ। ए ल कल्पनाजी पनि आइपुग्नु भयो, कुरा गर्नुस् उहाँसित। यो लिनुहोस् डिएनएको रिपोर्ट अनि यो तपाईँको फिस। कल्पना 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 सुन कल्पना कल्पना, किन यति सानो कुरालाई ठुलो इस्यु बनाइरहेको छौ तिमी? मेरो पेटमा बिना बाउको बच्चा बढिरहेछ, यो तिम्रो लागि सानो कुरा भयो होला? तिमीसँग प्रेम गरेर गल्ती मैले गरे, हार्ट अट्याक भएर मेरो बाबा बित्नु भयो, यो तिम्रो लागि सानो कुरा भयो होला? तिम्रो साथ तिम्रो सम्पत्ति जतन गर्नु खोज्दा घरबाट भनेर निकालिए म, यो तिम्रो लागि सानो कुरा भयो होला? ओके ओके रिल्याक्स, तिम्रो पेटमा जुन बच्चा छ त्यसलाई म मेरो नाम दिन्छु, तर प्लिज के यस्तो फिर्ता लिऊ? किन तिम्रो इज्जतमा धक्का लाग्छ त्यसैले? इन्जिनियर विजयको इज्जतमा धक्का लाग्छ त्यसैले? सक्दिन म, सक्दिन म जीवनसँग कम्प्रोमाइज गरेर बाँच्न सक्दिन म, बुझ्यौ तिमीले? सक्दिन म। त्यतिखेर आवेशमा आएर मैले तिमीलाई मर भने, सरी कल्पना सरी, तिमीलाई धोका दिन सक्दिन म, किन बुझ्दैनौ तिमी? तिमीलाई यतिखेर मेरो जरुरी छ। तिमी माथिको मेरो विश्वास त्यही दिन तोड्यो जुन दिन तिमीले मलाई मर भन्यो। म बुद्ध लड्छु, तिमी मलाई फकाउन नआऊ। के अरे त तिमी जस्तो समाजको अपराधीलाई सजाय नदिलाइकन म मेरो बाँकी जीवन जिउन सक्दिन। तिमीमा अलिकति पनि लाज बाँकी छ भने मेरो पछाडि नलाग। जा लड, कहाँ गएर के गर्छस्? गर जे नाप्छस् नाप, जा। जा लड, म पनि हेर्छु बुझिस्? कुरा मिल्यो त? कुरा मिल्छ तपाईँले चाहनुभयो भने। तर मैले त फिस पनि लिइसकेँ 50,000। म 1,00,000 रुपियाँ दिन्छु। 1,00,000? किन 1,00,000? किनकि यो केटीले कुनै पनि हालतमा यो केस हार्नुपर्छ। के गर्नु, धर्मले त दिँदैन तर पापी पेटको सवाल छ, सोच्नु पर्ला। सोच्नुहोस्, तपाईँ फाइदामा हुनुहुन्छ। यसलाई म ऋण सम्झनेछु। ओके तर फिर्ता नगर्नु पर्ने। सरी, त्यसो भए म लिन सक्दिनँ यो। जो गरेको जहिले दिए पनि हुन्छ। थ्याङ्क यू भेरी भेरी मच मलाई सहयोग गरिदिएकोमा। मागन मात्रै, ज्यानै दिउँला नि। यो पनि त जोकै गरेको हो नि, होइन त? जे सम्झे पनि हुन्छ। ओके ल त भाइ, म पनि यही चाहन्छु, तिमीले यो मुद्दा जित्नुपर्छ।
आजको दिन पेशी तोकिएको कल्पना विरुद्ध विजय भएको जबरजस्तीकरणी मुद्दामा सहमतिमा शारीरिक सम्पर्क भई पछि जबरजस्तीकरणी भयो भन्ने कल्पनाको भनाइसँग यो अदालत सहमत हुन सकेन। शारीरिक सम्पर्क गर्दा पछि विवाह गर्ने शर्त समेत नराखेको अवस्थामा शारीरिक सम्पर्क गर्नु र विवाह गर्नु भन्ने कुरा अलग विषय हो भन्ने सम्बन्धमा सर्वोच्च अदालतबाट नजिर समेत प्रतिपादन भइसकेको अवस्थामा विवाह नगरेको आधारमा सहमतिमा भएको शारीरिक सम्पर्कलाई जबरजस्तीकरणी भन्न नमिल्ने, यो फैसलामा चित्त नबुझे पुनरावेदन गर्न जानु भनी वादी प्रतिवादी दुवै सूचना दिनु। मिसाल्नुहोस्, यो मेरो पुर्खौली बन्दुक हो, मेरो जिजुबुवाले लिनुभएको। यो घरको शान्तिमाथि कुनै पनि किसिमको आँच आयो भने यो बन्दुकले ठिक पार्छ। भर्खरै मात्रै एउटा परेवा ढल्यो। गुञ्जन, जाऊ चिया लिएर आऊ। हस्। हाँ, त्यो परेवा किन ढल्यो थाहा छ? त्यसको घुर घुरले यो घरमा अशान्ति ल्यायो, त्यसैले त्यो मारियो। अदालतमा तिम्रो के चक्कर छ रे? मेरो जित भइसक्यो सर। मलाई थाहा छ, मैले छोरीलाई 1,00,000 रुपियाँ नदिएको भए तिमीले त्यो केस हार्थ्यौ। थ्याङ्क यू सर। मेरी छोरीले तिमीलाई साथी बनाइछ भाइको, ठिक छ। उसको खुसीको लागि मैले आफ्नो हैसियत बिर्सेँ, तर एउटा कुरा, यस्तो काम कहिले नगर्नु जसले मेरी छोरीको चित्त दुखोस्। उसको आँखाबाट आँसु झर्यो भने यो घरमा अशान्ति आउँछ, त्यसपछि ऊ त्यो बन्दुकले ठिक पार्छ। गुड, स्मार्ट रहेछौ। ल त, अहिले म गएँ, सी यु सर। गुञ्जन चिया? यो मेरो चिया पिउने समय होइन विजय, यो मेरो रक्सी पिउने समय हो। बाय। छोरीसँगै बसेर उसलाई धेरै ह्याङ नगर्नु नि। हुन्छ सर। कसले भन्यो तिमीहरूलाई? त्यति पनि मिलाउनु सक्दैन तिमीहरू सबै? एक्सक्युज मी सर।
सर के सर सर भन्दै भने के भयो सर पछि यसो त जान्छ अ यसले त मलाई पानी मुनि गए पनि नछोड्ने भई त्यस्तै फेरि पुनरावेदनमा केस हालेर के जात्रा देखाउन खोजी कि नारायणजी तपाईँले नै केही गर्नुहोस् मैले त्यो केस लड्न मिल्दैन किन किनकि त्यो आई मैले वकिल परिवर्तन गरेँ ठिक छ त्यसो भए तपाईँ मेरो पक्षमा त लड्न सक्नुहुन्छ होला नि त्यो पनि सक्दिनँ किन किन लड्न सक्नुहुन्न तपाईँ त्यो पुनरावेदनको छ नि खै म तपाईँलाई कसरी सम्झौँ पुनरावेदनमा मैले लड्न मिल्दैन तपाईँ यति बुझिराख्नुहोस् त्यसो भए अरू कुनै उपाय त होला नि छ नि किन नहुनु दुईवटा उपाय छ कि त केटी मर्नु पर्यो कि त केस फिर्ता आउनु पर्यो कि त केटी मर्नु पर्यो कि त केस फिर्ता आउनु पर्यो नानी तिमीलाई कहाँ लाग्यो म जसलाई हो बाटो हेरी हिँड्नु पर्दैन कसरी आए तपाईँलाई तपाईँको श्रीमानले ल्याएको होइन श्रीमान ल आइपुग्नु भयो उहाँले नै त ल्याउनु भएको हो नि तपाईँलाई पहिला चाहिँ मर भन्यो अहिले फेरि किन ल्यायो यहाँ मैले तपाईँलाई मर भने म आफैलाई थाहा छैन तपाईँ सरी के खानुभयो कसले खुवाउँछ र खानु अब खानेकुरो त भर्खर मैले ल्याउँदैछु धेरै थोक ल्याइदिएछु केबाट सुरु गर्ने हो के खाने होला भन्नुहोस् केरा स्याउ आँप बिस्कुट हर्लिक्स केबाट सुरु गरौँ के हो बोल्नुहुन्न त खानेकुरा त धेरै ल्याउनु भएछ नि बिरामीलाई खुवाउनै पर्यो नि खै त्यो औषधि दिनुहोस् त औषधि खुवाउने बेला भयो यो औषधि हजुर मैले खुवाएँ हुन्न भइहाल्छ नि ल आ गर्नुहोस् के गर्नु पानी पनि मेरो हातबाट खान ल्याएर रहेछ ल अब भन्नु के खाने अघिदेखि सोधिरहेको छु बोल्नु सोल्नु छैन खुवाउन पनि कति गाह्रो खानुहोस् के खाँदैन है किन जिउ ठिक हुन्छ घर जानु पर्दैन सधैँ हस्पिटलमा बस्ने हो र ल खानुहोस् ल हामीले उहाँलाई अर्को रुममा सिफ्ट गरिदिएका छौँ उहाँलाई अर्को रुममा लैजानु पर्यो रुम सार्ने हजुर सामान पनि हार्नु पर्यो ल उठ्नुहोस् अब बिस्तारै गर्नुहोस् है अलि बिस्तारै गुड बिस्तारै ल बस्नुहोस्
तपाईँ आफ्नो काम गर्नुहोस्, म लिएर जान्छु है। कति नम्बर भन्नुभयो? 3 नम्बर। ल, म लिएर जान्छु, तपाईँ बस्नुहोस् है त। के भो फेरि के भो? म आफै जान्छु। कस्तो केटी रहेछ, रुम सारिदिन लागेको, घर लान लागे होइन, झन् सहयोग गर्यो, भलाइको त जमानै छैन। संसारको कुनै पनि लोग्ने मान्छेमाथि मलाई विश्वास छैन। ओ म्याडम, म तपाईँको हेर्नलाई पछि लागिरहेको छैन। फेरि तपाईँको पेटमा बच्चा छ, तपाईँको लापरवाहीको कारणले त्यो बच्चा फेरि अनाथ नहोस् भनेर साथ दिन खोजेको। तपाईँ के सम्झिनुहुन्छ, सबै लोग्ने मान्छेहरू तपाईँको पूर्व प्रेमी जस्ता हुँदैनन्, याद गर्नुहोस्। र पनि मलाई तपाईँको सहयोगको आवश्यकता छैन, म आफै जान सक्छु, प्लिज। हुन्छ हुन्छ, जानुस्, जे जे है तपाईँ बाटो लाग्नुहोस्। स्टुपिड, तर यो इन्जिनियर भन्ने काम गट्टा खेले जस्तो होइन नि छोरी। आई नो ड्याडी, तर मलाई विजयमाथि पुरा विश्वास छ, ऊ लायकको पनि छ। ल भाइको, मैले तिमीले भनेको माने रे, तर त्यसपछि ऊसँग बिहे गर्छु भनेर भन्न पाउँदिनौ नि। कसरी थाहा पाउनु भयो हजुरले? म तिम्रो बाबु हुँ छोरी, तिमी भनेपछि 101 केटाहरू लाइन लाग्छन्। तर मैले नबुझेको कुरा, उसैलाई चाहिँ किन? किनकि म मेरो प्यारो ड्याडीलाई यो घरमा एक्लै छाडेर कहीँ पनि जान चाहन्न, त्यसैले। ऊ यही घरमा बस्न मान्छ त? नमानेर भयो, मैले चाहिँ उसको सपना पुरा गरिदिएपछि उसले पनि त मेरो सपना पुरा गरिदिनु पर्यो नि, यो घरमा घर ज्वाइँ बसेर। ओहो, तिमी त बाठी भइसकिछौ। आखिर छोरी कस कि? मलाई तिम्रो आत्मविश्वास प्रति गर्व छ छोरी। ड्याडी,
लिनुहोस् हस्पिटलको बिल। कति भएछ? मैले तिर्दिसकेँ। अब धेरै चिन्ता पनि नलिनुहोस्, तपाईँको केस पनि मै लड्दिन्छु। भइगयो, त्यो हैसियत नभएको मान्छेसँग केस लडेर म आफूलाई अरू गिराउन चाहन्न। अचम्म छ बा, तपाईँ के तालको के तालको मान्छे, बुझ्नै गाह्रो छ। म लडिदिन्छु भनिरहेको छु त। बस्नुहोस्। तपाईँ बस्दै गर्नुहोस्, म हातमुख धोएर आउँछु। कसलाई ल्यायो यसले? मैले त कहिल्यै पनि देखेका थिइनँ। उसको त कोही पनि थिएन, फेरि को रहेछ यो? बस हौ तिमी कल्पना होइन करणको दिदी? उहाँ पनि तपाईँ हामी जस्तै एक्लै मान्छे, भगवान्ले उहाँलाई पनि एक्लै बनाएछन्। बिरामी हुनुहुन्थ्यो अनि एक्लो मान्छे कहाँ जानुहुन्छ भनेर मैले त यतै लिएर आएँ। पहिला त आउनै नमान्ने, साह्रै कर गर्नु पऱ्यो होइन? यी केटी मान्छेहरू सबै यस्तै हुन्छ नि के हो? तपाईँ त यस्तो हुनुहुन्न थियो है दिदी? नोकरा नमस्ते साउजी, खै हर्लिक्स दिनुहोस् त। हर्लिक्स हर्लिक्स ला
अब चिनी चियापत्ती अनि जिरा पनि दिनुस्। चिनी चियापत्ती अनि जिरा यहीँ रहेछ ल। चिनी चियापत्ती जिरा पनि छ। कति पैसा भयो जोड्नुस् त? 200 180 80 र 40 500 रुपियाँ। तपाईँले केही भन्न खोज्नु भयो? के साइनु छ? कोसँग? उहीसँग क्या त उही के गरिरहने कस्तो वाइयर मान्छेहरू। केटी मान्छेको त छेउमा पर्नै नहुने, कस्तो बुद्धि नभए मान्छेहरूको समाज होला। यसले त यति पो हेरिरहेछ के। ए कहाँ गई छ यो बिहान बिहानै? ए यहाँ पो रहेछ त। पूजाको सामान त सकिएछ। अरे उकिल साहब, हजुरको पनि दर्शन पाइन्छ यता। ला आज बडा मजा आउने हो सरलाई, ठिक छ? किन, केही बेठी भएको सुन्नु भएको थियो र? अझ सम्झनुहोस् है, तपाईँको खबर ठिक छ जस्तै लाग्दैन मलाई। अझ सम्झनु, मेरो बारेमा तपाईँलाई बढी थाहा हुन्छ कि मलाई बढी थाहा हुन्छ? कुन कुन खबरहरू यस्ता हुन्छन् जो तपाईँलाई पनि थाहा हुँदैन मलाई पनि थाहा हुँदैन? के तालको मान्छे हो यार, बिहान बिहान दिमाग चाट्न कोही पाउनु भएन, मैले पाउनु भयो। नरिसाउनु उकिल साहब, उकिल जस्तो मान्छे यस्तो ठाउँमा आएर रिसाएको सुहाउँदैन क्या? तर तपाईँलाई ठिक छ जस्तै मलाई लाग्दैन है। छोडा पण्डित साहब, खुर्क पूजाको सामान देऊ। भइहाल्छ नि, तर मन चाहिँ ठिक ठाउँमा छैन जस्तो छ। चाहिने कुरा गर्यो हजुर। ए भइहाल्छ नि, लिनुहोस् हजुर, जे पशुपतिन आउँदै गर्नुहोस् है। के गर्ने, भरे चाहिँ दुवैजना खाना खान आउनु, अब त्यसलाई भनौँ भने भेट्नु नि होइन, एकछिन पछि अफिस गइहाल्छ होला, कुन बेला भेट्छु र। ल त्यसै भन है। आइहालेँ दिदी, तपाईँ सम्झिनुहोस् मात्र न, म जहाँ पनि टुप्लुक्क आइपुगिहाल्छ नि। हसाउँछ यसले पनि। लु अब म पनि जान्छु। किन रे दिदी, खाना खाइवरी जानुहोस् न। अँ खाना खाइरहन्छु, नानीले मिठो चिया खुवाए नि पेट अगाइ गर्ने, घर हात तालचा लाउन बिर्से क्या रे, मन हात्तिरहेछ। अहिले म जान्छु, अनि तिमीहरू भरे खाना खाने गरी आउनु नि, बिर्साउला। अँ साँच्ची एउटा कुरा त भन्नै थियो। टुरी केटी ल्याइस् राखिस्, पुण्य काम त गरेकै छ, तर पापी मान्छेहरू पनि छन् है बाबु, अलिक होस गर्नुपर्छ है तैँले। टोलमा नाना थरी कुरा काट्न थालिसकेका छन्, तिमीहरूलाई सुनाउँदै हिँड्दैनन् तिनीहरू। विचार गर है, मान्छेको मुख टाल्न सकिँदैन, फेरि सबैको आँखा छोपेर हिँड्न मिल्दैन, तँ पनि एक्लो नानी पनि एक्ली, आ मिल्छ भने बिहा गर। म जान्छु नानी, म पापिनीमाथि अरू पाप किन थप्नुहुन्छ दिदी? यी सब भन्ने कुरा हुन्, मान्छेको मुख थुन्ने हो भने त तिमीले करणलाई छोड्नै पर्छ नानी। अब करणलाई छोड्ने हो भने फेरि तिमी कहाँ जान्छौ यो पेटको बच्चालाई लिएर? बच्चाकै लागि भए पनि तिमी करणसँगै बस्नुपर्छ, ऊ पनि त एक्लै मान्छे हो, नाइ भन्दैन होला उसले पनि।
सत्य यही हो। अब बाँकी कुरा तिमी आफै जान। चलो तिम्रो मेरो माया को चर्चा भयो यो मनमा बेगलै हर्षा चल्यो तिम्रो मेरो मायाको चर्चा भयो यो मनमा बेग्लै हर्षा यो माया त चुप हुँदो रहेछ यो माया त मिठो हुँदो रहेछ निर्मल निश्चल मायाको जालमा परे भेटबो कुन्नी छक्कै परेमा कहाँबाट भेटबो कुन्नी छक्कै परेमा चल्यो तिम्रो मेरो मायाको चर्चा
त्यो फाइल ल्याउनुस् त। तिम्रो बर्थडे गिफ्ट। ओहो, थैंक यू डैडी, थैंक यू। एकैछिन है डैडी। ओके। कति ढिला गरेको विजय तिमीले, हामीले तिमीलाई कति कुर्यो। सरी। ल बधाई छ तिमीलाई, तिम्रो सपना पूरा भएको छ। एनीवे, ह्याप्पी बर्थडे। थैंक यू। ले यो तिमी, बाबाले तिमीलाई कति कुरिरहनु भएको छ, जाऊ त छिटो। ओहो, तिमीलाई बोर भयो होला है। सरी ल, बोर नमान न ल। ओके, इट्स ऑलराइट। सरी। अनि अस्ट्रेलिया कहिले जाने? एक महिना पछाडी। हो, अनि तिमी नि? आफ्टर वन वीक। मलाई फोन गर्दै गर न है। हुन्छ हुन्छ। अनि मेल पनि गर ल। हुन्छ। ओके ओके। तपाईहरु हे इन्जॉय गर्दै गर्नुस्। म अरु गेस्टहरुलाई भेटेर आउँछु। एक्सक्यूज मी फर 2 मिनेट्स। खुशी हुनुहुन्छ हैन? थ्यांक यू सर। केही छैन। मेरी छोरी खुशी छे, मलाई पुगिहाल्यो। र पनि थ्यांक यू सर। मलाई केको थ्यांक यू? जे भन्नु छ मेरी छोरीलाई भन्नुस्। प्लीज डैडी, उसले तपाईलाई सम्मान दिन खोजेको। आउनुस् त, म तपाईलाई मेरो एकजना साथीसँग भेट गराउँछु। ल आउनुस् न। ल विजय, त्यो केक सबैलाई बाँडिदेऊ न है। अनि तिमी पनि खान नबिर्सनु नि। डैडी डैडी, उनी हो मेरो एकदम मिल्ने साथी। नमस्ते अंकल। दुई दिन मात्र भयो अस्ट्रेलियाबाट आएको। मिस्टर जोन। कंगारुको मासु त धेरै खानु भयो होला। डैडी। ए भाइ, यता आउनुहोस् न। के हो, भाडा साडा दिनु पर्दैन? दिन्छु दिदी, म यो पालि पक्कै दिन्छु। कहिले दिने? जहिले बहाना बहाना गरेछ ऊ गरेछ। यो हप्ताभरिमा दिइहाल्छु दिदी। दिनुहुन्छ पक्का? अब चाहिँ उसको कति पैसा भयो? उसको 3600 भएको छ। एकजना मान्छे बसेको 3600? तिन महिनाको हो नि त। ए, यसो गर्नु न त, उसको पैसा म दिन्छु है, तर उसलाई नभन्नु है। मलाई थाहा छ, तिम्रो सपना ठुलो छ, तिमी इन्जिनियर बन्न चाहन्छौ। तिमी इन्जिनियर बनिन्जल म पनि तिमीलाई डिस्टर्ब गर्न चाहन्न। मान्छे सामु मनका कुरा ओठमा ल्याउन गाह्रो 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 हुन्छ सानो। एकचोटि कल्पनालाई खबर गरिदिनुहोस् न। उहाँहरूले त घर छोडेर गइसक्नुभयो। हजुर। अहिले त नयाँ साहु हुनुहुन्छ। साहुजी। एनिवे, लड्डु खानुहोस्। धन्यवाद। कति जलाउँछौ आफूलाई, जहाँ एउटा केटीको लागि। प्लिज गुन्जन, वायात कुरा नगर मसँग, म कसैको लागि जलेको छैन। त्यो त तिम्रो अनुहारले नै बताइरहेको छ नि। किन बढी जान्ने हुन्छौ तिमी परकी मान्छे? त्यसो भए म परकी मान्छे? मैले त्यसो भन्न खोजेको होइन, मैले तिम्रो सहयोग बिर्सेको छैन गुन्जन। तिमीले मेरो सहयोग बिर्सेका छैनौ, म तिमीलाई बिर्सिन सक्दिन। What? What do you mean? I love you. म तिमीलाई चाहन्छु। Oh no.
मैले त तिमीलाई आफ्नो साथी ठानेको छु। तर मैले तिमीलाई जीवन साथी। Are you crazy? Yes, सोचेको भन्दा पनि ज्यादा। Oh shit. मैले बाबासँग पनि कुरा गरिसके। No, never. Control yourself. तर मलाई यसमै मजा आइरहेछ। सोच विजय, मैले तिमीलाई बीचमै ल्याएर छाडिदिए भने तिम्रो जीवनको कुनै पनि सपना पुरा हुन सक्दैन। तर आज तिमीले मेरो साथ नपाएको भए सोच त विजय, गुञ्जन प्लिज, मैले तिमीलाई गुञ्जन प्लिज, मैले तिमीलाई कति कुरामा साथ दिएँ, छोडो प्लिज, बिर्सियो त्यो कुरा गुञ्जन, तिमी चाहिँ मलाई साथ दिन सक्दैनौ, प्लिज विजय, गुञ्जन प्लिज, गुञ्जन विजय, विजय गुञ्जन, विजय विजय, आई एम क्रेजी विजय गुञ्जन, मलाई नजलाऊ प्लिज। आज अफिस नजाउन है प्लिज, मेरो आज अफिसमा मिटिङ छ, जानु जरुरी छ। म ड्याडी के म ड्याडीलाई भन्छु नि। ड्याडी ड्याडी के ड्याडी ह के ड्याडी, सॉरी सॉरी एक्सट्रीमली सॉरी, आई एम सॉरी, आई एम सॉरी गुञ्जन, सॉरी आई एम सॉरी सॉरी प्लिज। हजुरलाई खाना राखौँ? होइन, तपाईँको मेम साहब आइसकेपछि म उसैसँग खाना खान्छु, तपाईँ जानुहोस्। ल अब तिम्रो घर आइपुग्यो। बाई, गुड नाइट। ओके बाई, गुड नाइट। कहाँ गएकी तिमी? तिमीलाई खाना खानलाई म कुरिरहेको छु। ड्याडीले सुन्नुहुन्छ, म ठिक छु। खाना
खाना लगाऊ त हजुर म खान्न दिनुस् म राख्छु किन आयौ तिमी फेरि छिटो गइहाल अहिले फेरि बाबा आउनुहुन्छ आफ्नो चरित्र आइसेन आफ्नो औकातमा लाज नभएकी नक्सरी चरित्रहीन किन के पुगेन तलाई म तिमीसँग कुरा गर्ने मुडमा छैन जवाफ छैन भन्न किन नाटक गर्छेस तिमी चाहिँ कुन चरित्रका हो कुन चाहिँ वर्जिन हौ तिमी तिमीलाई पनि त मैले अन्त कतैबाट अर्काको जुठो उठाएर ल्याएकी थिएँ बिर्स्यौ कि सम्झाउनु पर्यो तिमीलाई त्यो विगत थियो यो वर्तमान हो तँलाई त मैले विश्वास गरेको थिएँ श्रीमती कम साथी ज्यादा ठानेको थिएँ तर तँदैछस् बुझिस् ज्यादा बोल्ने होइन तिमीलाई मैले बस्नको लागि छत दिएकी छु खानाको लागि जाउलो दिएकी छु यति मात्र नभएर तिमीले लगाएको यो कपडा पनि मैले नै किनिदिएकी हुँ तर तिमीले मलाई के दियो केही दिएका छौ यति छिटै सब कुराहरू बिर्सन पाउँदैनौ तिमीले डैडी सियो भएर छिरेको मान्छे फाली हुने आँट कसरी आयो तिम्रो हेर्नुहोस् न डैडी बाई मिस्टेक उसको चित्त दुखेछ अनि मलाई पिट्न आउँछ छोरीको कुरालाई नाइ भन्न नसकेर मैले तिमीलाई मेरो कम्पनीको इन्जिनियर बनाए घर ज्वाइँ बनाएर यही घरमा राखे तिमीले सास फेर्न पनि मेरो र छोरीको अनुमति लिनुपर्छ मैले तिमीलाई पहिल्यै भनेको थिएँ यो घरको शान्ति खलबल्याउने साहस नगर ताकि मैले मेरो पुर्ख्यौली बन्दुक उठाउन नपरोस् डोन्ट वरी छोरी म छाउन्जेल तिमीलाई छुन त के कसैले तिमीलाई ठुलो आँखा गरेर पनि हेर्न सक्दैन आऊ मलाई तिम्रो श्राप लाग्यो कल्पना Ha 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 ha!
तिमी त गायर रहिछौ। नया जस्तो हुन्न रहेछ फाटे पछि टलेको मन टुक्रा टुक्रा भयो मुटु धुजा धुजा भयो जीवन जस्तो हुन्न रहेछ फाटे पछि टलेको मन कसरी हाँसु निराश जीवन कसरी बाँचौ कसरी बाँचौ कसरी बाँचौ सम्झना बोकी कसरी हाँसु निराश जीवन कसरी बाँचौ कसरी सब डढ़ मन को सगर टूटे सब डढ़ मन को सगर टूटे सब नया जस्तो हुन्न रहेछ फाटे पछि टलेको मन टुक्रा भयो मोटु धुजा धुजा भयो जीवन टुक्रा टुक्रा भयो मोटु धुजा धुजा भयो जीवन
बुबु खाई खाई सके ब्रेड सँग खानु पर्दैन छोरी बहिनीलाई पनि आदि देऊ हस ल अब खाजा खाइसकेपछि दुवै जना होमवर्क गर्न बस्ने हस ओहो ज्ञानी छोरीहरू पढ्दै हो होमवर्क सक्यो मैले चक्लेट ल्याइदिएछु चक्लेट खाने होइन ल दुईटै दुईटै अनि दिदीलाई नदिने नदिने दिदीलाई पढ्दैन ओहो बहिनी सानी छ नानीलाई म अर्कोचोटि ल्याइदिन्छु है हुन्छ दाँत किराले पनि खान्छ नि त गुड भेरी गुड क्रोकोडाइल भनेको के हो क्रोकोडाइल भनेको गोही हो पानीमा नि बस्ने जमिनमा नि बस्ने बुझ्यौ सगरमाथाको हाइट कति छ म अर्कोचोटि भन्छु है अहिले थाकेर आएको छु गएँ ल हस् मम्मीलाई सुन्नु पर्यो थाहा छ कि के हो मम्मीलाई सुन्नु भो अँ सोधे न त किन ऊ मम्मी काममा बिजी हुनुहुन्थ्यो त्यही भएर नसोधेको के सोध्नु भएको भन्नुहोस् त म बताइदिइहाल्छु नि तिमीलाई सगरमाथाको हाइट कति छ थाहा छ थाहा छैन ठुली भएपछि भन्छु है हामी चक्लेट बारेर खाऊँ है हुन्छ थ्याङ्क यू खानुहोस् ल ढिला भयो छिटो छिटो उता फर्का उता ल यता फर्का छोरीलाई माया गरौँ ल तिमी पनि यता छिटाउ छिटो ढिला भइसक्यो बाबा अलिक फास्ट गरेर न खै यता आऊ त म राखिदिन्छु ढिला भयो ढिला भयो ल छोरीहरू ढिला भयो ल ल म लागे है आऊ यता आऊ स्कुल छुट्टी भएपछि छिट्टो घर आउनु है मम्मीले मिठो खाजा बनाएर राख्छु हस् हस् ल जाऊ बाई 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 मामु झगडा गरेको हँ यसरी ल ल झगडा नगर बा साथी साथीमा यसरी झगडा गर्छन् तिमीहरूले झगडा गर्यो भने फेरि म तिमीहरूको टिचरलाई बोलाइदिउँला नि बोलाइदिउँ यसले मेरो बहिनीलाई किन पुछलाई ल भएको झगडा नगर है मेरो बहिनीलाई पुछलाउनेलाई म सबलाई जान्छु हिडो बहिनी Brother, I know.
अरे बाफ्रे म तिम्रो नयाँ टिचर होइन। तपाई हिजो मेरो बहिनीको पुच्छ राख्नेको बाबा हो। नो त्यो पनि हैन। तपाई यहाँ फेरि किन आउनुहुन्छ? म तिम्रो यहाँ खोज्दै छु कि म। के खोजि राख्नु भएको? तिम्रो यो राम्रो अनुहारमा तिम्रो त्यो हाँसो मिठो हाँसो खोजिरहेछु। हो यस्तो हाँसो खोजिरहेछु। अँ तिमी चकलेट खान्छौ? अहँ दात किराले खान्छ। त्यसो भए आइसक्रिम खान्छु? आइसक्रिम कर्कारे पछि त किन नखानु। ओके अब म तिमीलाई आइसक्रिम खुवाउन लैजान्छु। अङ्कल छिटै जाऊ न, घर जानको लागि ढिला हुन्छ। खाँदै जाऊ। खाँदै जाने ल जाऊ। सरी अङ्कल। ओके नो प्रब्लम, यो आइसक्रिम तिमी खाऊ। होइन हजुर नै खानुस्। म त ठुलो मान्छे, मैले त नखाए पनि हुन्छ। यो आइसक्रिम तिमीलाई नै। थ्याङ्क यु। हजुरलाई खाइ त। मैले त नखाए पनि हुन्छ, यो आइसक्रिम तिमीलाई हो। ला अब हामी गफ गर्दै जाने है। म जान्छु है। जानेर एकछिन मसँग कुरा गर न है। मम्मीले कुरिरहनु हुन्छ, म नगई खाजै खानुन्न। हो र तिमीले नखाइकन म केही खान्छु कि तिमीले चाहिँ टन्न खाएर आयौ? ओहो यिनीहरू कहाँ हिँडेछन् फेरि खाजा खाने बेलामा? ऊ पानी चल्न थालेछन्। यिनीहरूलाई मैले पानी नचल भनेर ल चुप्प गर। ल फेरि गर। अब मलाई गर। ओहो ल्याएर खाजा खाजा खाने होइन, मम्मीले सबै तयार पारेको है। ल बस म नानीलाई राखिदिन्छु है। प्लेटमा भएको सबै नानी खाने है। हस दिदीलाई खोइ त। दिदीलाई? दिदी त ठुली मान्छे हो नि त, अहिले मम्मीले अर्कै बनाइदिनुहुन्छ है। नानी सबै खाने है। खाँदै गर ल, म काम गर्छु है। ल बाबा काम गर्ने। ल है त तिमलाई पछि बनाइदिन्छु छोरी, अहिले ब्रेड खाऊ। म तिमलाई एक गिलास दुध दिन्छु छोरी। कान्छु कान्छु खाजा खाऊ। सङ्गम सङ्गम छोरी अन्डा त्यति थियो, म तिमीलाई पछि अर्को बनाइदिन्छु। हस त्यही अन्डा दिदीको भए भइहाल्थ्यो नि। सरी बाबा, मामुले छोरीलाई ब्रेड ल्याइदिएको छ नि त, छोरीलाई ब्रेड पनि मनपर्छ है। खानुहोस् त। मेरी ज्ञानी छोरी। ल छोरी किन पाउरोटी मात्र खाएको, अम्लेट खाइ त। अन्डा खाइसके। ए अम्लेट खाइसक्यौ? अर्को अन्डा बनाइदेऊ। ल्यान्ड प्लान्ट्स आर अल्सो कॉल्ड ट्रेजर प्लान्ट्स, दे ग्रो अन ल्यान्ड डिफरेंट। दिदी अन्डा खाने आहा, अन्डा खाने बसन्त बाँडेर खाने। खुवाइदिन्छु ल।
ला म पनि खुवाइदिन्छु। के भयो तिमीलाई, किन छटपटाइरहेको? सुत राम्रोसँग। एउटा कुरा सोध्छु, नरिसाउनु है। हेर, तिम्रो भूमिका पार्ने बानी पनि कहिले गएन। रिसाइहाल्नु भयो। ल रिसाउँदिन, भन के भन्छौ। हाम्रो ठुली छोरी छ नि, बुझ्ने भइसकेकी छ। तपाईँले कतै पढाइ त ठान्नु भएको छैन है? के सोच्छौ हो तिमी घरमा बसेर? अचम्म छ बा, म बिहानदेखि बेलुकासम्म काममा व्यस्त हुन्छु, यस्तो कुरो सोच्न त के म मनमा आउन पनि दिन्न। फेरि तिमीले के भन् ठानेको, आफ्नो श्रीमानलाई शङ्का गर्ने? अचम्म छ। तर पनि तपाईँ र सानीसँगै हुँदा ऊ पाहुना जस्तै लाग्छ। उमेरको कारणले सानी छोरी र ठुली छोरीमा गर्ने व्यवहार फरक भयो होला, तर त्यस्तो केही मेरो मनमा राखेको छैन। मैले के चाहिने नचाहिने कुरो सोचिरहेको? पहिला आफ्नो दिमाग सफा गर, सोच्न छोड्देऊ चाहिने नचाहिने कुरा, बाँकी कुरो म सम्हालौँला। ओके, सुत। सुत। के भो बाबा, के भो के भो बाबा? यहाँ दुख्यो। हो, दुख्यो? किन मात्ते कि, किन मात्ते कि? बहिनीलाई चोट लागेन? मलाई सोधेर चढ्न सक्दैन थिस्? नानीलाई केही हुँदैन है, जाऊ म गर्न। नानीलाई बाबाले दबाई गरिदिन्छ है। ल जा भने। ल अब सबै ठिक हुन्छ है त। त्यो दिदी पनि त्यस्तै छ, अब नानीलाई बाबाले फेरि गोडा चढाउने है। तपाईँ बदमास पापा हो? नानीलाई कसले भन्यो यस्तो? दिदीलाई किन गाल गरेको त? ओहो सरी, दिदी अलि ठुली हो नि त, नानी अलि सानी हो, नानीलाई लडाइदिई त्यही भएर अब गाली गरिदिन हस्। ल फेरि गोडी चढ्ने है। ल ल अब ल चढ त। ओ ल, हटट गोडी हटट, हटट नानी हटट। मलाई एउटा कुरा बताउनुहोस् त, तपाईँको यो हँसिलो अनुहारमा बेला बेलामा किन ग्रहण लाग्छ? मेरो बाबा हुनुहुन्छ नि, मेरो पुनिले भनेको जे पनि कुरा मान्नुहुन्छ, तर मैले भनेको एउटा पनि कुरा मान्नुहुन्न। ए हो र, म त उहाँको छोरी नै होइन जस्तो। कस्तो लाग्यो त ग्रहण त तपाईँको नि अनुहारमा लाग्दो रहेछ नि। ग्रहण त हजुरको फेसमा पनि लाग्दो रहेछ नि। फिल्म खेल्ने, हिरोइन बन्ने, बस्ने कि कसो हो? घर आइयो सङ्गम खै त। सङ्गम के छ तिम्रो छोरी, कहिले भेट हुने होइन? ल साइनलाई ल्याऊ,
घर देखा छँदैछ आफै आउँछे ल ब्याग राख भोक लागेर हैरान भएको छ खाजा छिटो ल्याऊ दिदीको छोरी ओ यो पल कति खुसी कति प्यारो यो पल कति सुन्दर कति उज्यालो सक्ने भए म त बाँधेरै राखिदिन्थे समयका पहिला छेकेरै राखिदिन्थे भुलेको त्यो गीत याद आयो कतै छुटेको त्यो अति याद आयो जीवनमा भुलेको त्यो गीत याद आयो कतै छुटेको त्यो अति याद आयो हिँडेका बाटो र घुम्तीको आयो झझलको यो पलसँग कुनै नाता छ कि त्यो पलको यो पलसँग कुनै नाता छ कि त्यो पलको फुलेका सबै हाँसो उही छ उस्तै छ सौन्दर्य पनि सुवास उही छ यो ठाउँमा फुलेका सबै हाँसो उही छ उस्तै छ सौन्दर्य पनि सुवास उही छ लाग्छ फेरि छलिएको साथ हुँदैछ छाया सम्झनाको उज्यालोमा मन छुँदैछ माया सम्झनाको उज्यालोमा मन छुँदैछ माया ला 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 हेलो संगम छ छैन त यहाँ कहाँ गयो अहिलेसम्म आएकी छैन हेलो सङ्गम आकी छ थाहा भएन त
यहाँ आऊ। मैले समयमा घर आउनु भनेको के हैन? किन ढिलाउने? ह? सधैँ ढिला गर्नुपर्छ? किन ढिलाउने? किन ढिलाउने? ह? किन ढिलाको? के गरेको त्यो बच्चालाई? के गरेको? पिटेर हुन्छ? सम्झाउन सक्दिनौ? हेर्नु न त, सधैँ घर ढिलाउँछे। पिट्दैमा हुन्छ? के गर्छौ त? तिम्रो छोरी नि त्यस्तै छ। वायत पिटेर बस बच्चालाई। जाऊ त। छोरीले पुलपुलेर टाउकामा टेकेको थाहा छैन? पहिल्यै विचार गर्नुपर्छ नि। तपाईँकी पनि त छोरी हो नि, अब सम्झाउनुहोस् आफै। अब मेरी छोरी भए त मानिहाल्थे नि। किन त थापापी बोल्नुहुन्छ? ऊ तपाईँको चाहिँ छोरी होइन। मेरी छोरी भए त कान्छीसँग लक्षण मिल्दैनथ्यो। किन त्यसो भन्नुहुन्छ? तपाईँको छोरी होइन भन्नु खोज्नुभएको? मैले यसलाई छोरी मानेको छु, तर मेरो रगत त होइन नि। यो सत्य हो कि होइन? के बोल्नुभएको त्यस्तो? मुख सम्हालेर बोल्नुहोस् तपाईँ। ए, अब कसरी बोल्नुपर्छ भन्ने कुरा पनि मैले तिमीबाट सिक्नुपर्ने भयो होइन? सधैँ तपाईँकै कुरा सही हुन्छ भन्ने पनि त छैन। मतलब के? म पनि गलत छु भन्न खोजेँ कि? जसरी बुझे पनि हुन्छ। त्यसो भए मैले अर्को पनि एउटा गल्ती गरेको छु। त्यो के हो थाहा छ? त्यो हो तिमीलाई मैले विवाह गरेर यो घरमा लिएर आउनु। त्यसो भए लगेर बाटोमा फालिदिनुहोस् न त, तपाईँकी आमाले तपाईँलाई फाले जस्तो। तिम्रो छुतुनो ठाउँमा राख, तिमी स्वतन्त्र छौ, किनकि तिम्रो सिउँदोमा मैले सिन्दुर लगाइदिएको छु। र तिमी त्यत्तिकै बाध्यकी छौ, किनकि तिम्रो हातमा मैले चुरा लगाइदिएको छु। आफ्नो मर्यादामा बस। सरी मम्मी। नबोल्नु सीता, तँ मेरो पेटमा आइदेखि म हाँस्नु पाएको छैन। पेटमै किन मरिनस्? जाऊ त। मलाई दुःख दिन जन्मे कि, मलाई टेन्सन दिन जन्मे कि, अझै हेरिराख्छस्? जा भनेको सुनिरहस्? मम्मीसँग किन रिसाउनु भएको? मैले गर्दा रे। सधैँ बाबाले मलाई मात्र गाली किन गरिराख्नुहुन्छ? मम्मी बहिनीलाई चाहिँ कति माया गर्नुहुन्छ। तपाईँ बाबासँग कुरा गरिदिनुहोस् न। स्कुल जाँदा पनि बहिनीलाई मात्र लिएर जानुहुन्छ, मलाई चाहिँ एक्लै छोडिदिनुहुन्छ। छुट्टी भएपछि पनि म कहिले भेट्दिनँ उहाँसँग। सबै साथीहरूको बाबा आउनुहुन्छ, तर मेरो चाहिँ तिमी मसँग रिसाएकी हो? छैन। त्यसो भए मलाई किन भेट्न नआएकी? भोलि स्कुलमा प्रोग्राम छ त्यसैले। कस्तो प्रोग्राम भन्न मिल्छ मलाई? गीत गाउने प्रोग्राम। ओहो, तिमीले गीत गाउने? हो त, 10 बजे टेलिभिजनमा त्यतिखेरै आउँछ, तपाईँ पनि हेर्नुहोस् ल। हुन्छ, हेरिहाल्छु नि। बाई। बाई। तपाईँलाई भेट्न आइन, नरिसाउनु है। टुक्रा टुक्रा भयो मुटु, धुजा धुजा भयो जीवन, नयाँ जस्तो हुन्न रहेछ, फाटेपछि टलेको मन।
बाई नि। के गरेको त्यो? लेखेको बाबाको मसीले। राखिदेऊ हेर मुख भरि लागेको छ। नाइ राखिदेऊ मेरो बहिनी ज्ञानी छ। खैले म राखिदिन्छु। बहिनी सबै मसी पोखिन्छ फेरि बाबाले गाली गर्नुहुन्छ खैले। ज्ञानी मान्छेले त्यस्तो गर्नु हुँदैन। लडिन्छ भनेको किन दौडेको त्यसरी? खैले मलाई के भयो बहिनी? नरो नरो म तिमीलाई मसी दिन्छु। ल्याऊ नरो बहिनी ल्याऊ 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 म तिमीलाई दिन्छु मसी। ल्याऊ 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 नरो भनेको तिमीलाई। ल्याऊ न ल्याऊ ल्याऊ मसी ल्याऊ म तिमीलाई दिन्छु। ल्याऊ ल्याऊ के भयो कान्छीले फेरि? बाबा आउनु भयो फेरि गाली गर्नुहुन्छ मलाई। किन मेरी छोरी? कसले छोरी? कसले बहिनी? के गरिस बहिनीलाई फेरि? के गरिस बहिनीलाई? ह काम छैन? कति रोचेस बहिनीलाई? ह तस्किनेस कि होइन? छ बहिनीलाई हेर्ने आयो? ल काम छैन तेरो? ह खाएको छ रुवाएको छ? ल ल बाबा मैले गरेको होइन। गरे होइन तिमी नगरी बहिनी किन रोयो? ह तँलाई त ल नरो छोरी नरो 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 ल ठिक हुन्छ नरो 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 नानीलाई धेरै आइ अब तेरो त अनुहार हेर्दैन। ल उता जा ल त्यही ल बाबाले कति दुःख दिन्छस् मलाई? कति दुःख दिन्छस्? कम से कम पेटमै दुखेको भए यो सब टर्चर त सहनु पर्दैन थियो मैले। लायो बिक खुवाइदे मलाई, मार्दे मलाई। म तेरै हातबाट मर्न चाहन्छु। त्यसै पनि तेरो कारणले दिनदिनै मरिरहेछु। यो खाएर मरेपछि तेरो अनुहार त हेर्नु पर्दैन, तँलाई पनि ढुक्क हुन्छ। खुवाइदे मलाई, खुवाइदे। सरे मामु। कान्छीलाई कहाँ चोट लागेछ? हेरौँ के हेर्ने? हो के हेर्ने? गएर हेर आफ्नै छोरीलाई। चौबिसै घन्टा एउटा न एउटा समस्या दिइरहन्छ, बुझाउन सक्दैन बिहान बेलुका? मेरो पनि छोरी हो, जतिखेर नि त्यही भन्न आउँछ। केटा केटीमा यस्तो भेदभाव किन गर्नुहुन्छ? उनीहरूको दिमागमा असर पर्दैन? सानो छैन नि दुवैजना? दुवैजना बालाका होइन? त्यो हुन्जेल जहिले पनि एउटा न एउटा समस्या हुन्छ। सम्हाल्ने आफ्नो ढङ्ग छैन कि बिहान बेलुका सिकाऊ, होइन भने म सहन सक्दिनँ। उपस्थित शिक्षक शिक्षिका तथा प्यारा भाइ बहिनीहरू, अब हाम्रो सामु आउँदैछिन् हाम्रा जेनरल छात्र सङ्गम विष्ट। Thank you.
हेलो कहाँ हुनुहुन्छ तपाई? तपाईको फोन पनि लाग्दैन। भन कल्पना, म अदालतमा छु। जनमैत्री हस्पिटलमा तपाई तुरुन्त आउनुहोस् न प्लिज। किन, के भयो र? सबलाई ठिक त छ? पहिला यहाँ आइहाल्नुहोस् न प्लिज। छोरीहरूलाई ठिक छ? छोरीहरूलाई, कान्छीलाई, कान्छीलाई के छ, ठिक छ? के भयो भने प्रश्न भन न, के भएको? ल भइगयो, म त यहाँ। I am sorry. Oh my God. She is no more. Bacha bachauna sakiena. Sorry. सुन्नुहोस् त, यो ब्याग तपाईँको छोरीको हो। यो पत्र हेर्नुहोस् त, मम्मी मेरो कारणले गर्दा तपाईँले धेरै रुनु पर्यो हो कि? तपाईँले दिएको दबाई खाएपछि रुनु पर्दैन भनेको होइन? मैले त्यो दबाई खाएँ, अब नरुनुहोस् है। यो पत्र ब्यागमा थियो। यो पत्रको आधारमा यहाँलाई अनुसन्धानको लागि हामीसँग जानुपर्ने हुन्छ। तपाईँ कानुन अपराधी देखिनुहुन्छ, त्यस कारणले हामीसँग जानुपर्छ। La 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 la
हामीसँग नबस्ने रे छोडेर गए हामीलाई कल्पना